रामनवमी पर्वको अवसरमा आज सार्वजनिक बिदा दिने सरकारको निर्णय। राष्ट्र सेवक अर्थशास्त्री अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोको बनाइएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। अबको निर्वाचनमा फेरि एकल 2/3 बहुमत ल्याएर देखाइदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। एमालेले मदन भण्डारीको नाम दुर्नाम गरिरहेको नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। चुनावका लागि काङ्ग्रेसले बनायो प्रवास समन्वय एवं प्रचार उपसमिति। संघीय लोकतान्त्रिक गणतन्त्रले अझै पनि घाँस बाँस र कपासको ग्यारेन्टी गर्न नसकेको समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई 3 दिनभित्र रमना लिन कामु प्रधान न्यायाधीशको निर्देशन। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण छिट्टै हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। आफू सङ्घको चुनाव लड्दा 6 करोड खर्च भएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाको भनाई। कार्यव्यस्तता र प्राविधिक कारण अहिले आफू उम्मेदवार बन्न नसकेको अभिनेता भुवन केसीको प्रस्तुतिकरण। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको भाडा बढ्यो। नयाँ वर्षदेखि लागू हुने। आफैले बनाएको विश्व रेकर्ड तोड्न 26औं पटक सगरमाथा आरोहण गर्दै कामी रिता शेर्पा। युएई को जेलमा रहेका पत्रकार पाण्डेको रिहाईको लागि माइती घरमा धरना। 4000 भन्दा बढीको नमुना परीक्षण गर्दा 13 जनामा कोरोना पुष्टि। जापानद्वारा रुसी कोइला आयातमा प्रतिबन्ध। 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला। आफूलाई हटाएर अर्को सरकार बनेमा त्यसलाई मान्यता नदिने पाकिस्तानी प्रधानमन्त्री खानको चेतावनी। र रुसद्वारा युक्रेन युद्धको कमान्डरमा परिवर्तन। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। आज सार्वजनिक बिदा दिएको प्रसङ्गबाट। सरकारले रामनवमीको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले शनिबार सूचना प्रकाशन गरी रामनवमीको अवसरमा देशभरका सरकारी कार्यालय सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको उल्लेख गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गर्नु गलत भएको बताएका छन्। उनले अर्थतन्त्र बिगार्ने मान्छे अर्कै भएको तर गभर्नरलाई अर्थतन्त्र बिगारेको आरोप लगाएर निकाल्नु भनेको धान खाने मुसो चोट पाउने भ्याकुतो भन्ने उखान जस्तो भएको प्रतिक्रिया दिएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्थतन्त्र बुझेको मान्छेलाई बलिको बोको बनाएको बताए। थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्याकुतालाई कारवाही भयो। उनले भने धान खाने मुसो चोट पाउने भ्याकुतो जस्तै भयो यो त। उनले निलम्बित गभर्नर अधिकारी अर्थतन्त्र जोगाउनका लागि प्रयासरत रहेको जिकिर गरे। सरकारले गभर्नरलाई कारवाही गर्यो रे, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। अध्यक्ष ओलीले भने राष्ट्रिय सेवक एउटा अर्थशास्त्री अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोको बनाइयो। उनले गभर्नर अधिकारीलाई निलम्बन गरेर सरकारले माओवादीले नियुक्त गरेका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको आरोप समेत लगाए। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले देशको विकास गरेको देखेर अत्तालिएकाहरूलाई अबको निर्वाचनमा फेरि एकल 2/3 बहुमत ल्याएर देखाइदिने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले त्यसका लागि पहिले आगामी स्थानीय तहको चुनाव जितेर देखाउने दाबी गरे। विकासको पहिलो लहर ल्याउने स्थानीय सरकार नै भएकाले पहिला स्थानीय सरकारमा एमालेलाई जिताउन पनि उनले मतदातालाई आग्रह गरेका थिए। जनताको लहर यसरी आएको छ। 5 दलीय गठबन्धनका टुक्राहरू चोइटाहरू यता ओल्तिर पल्तिर उथलपुथल हुनेछन्। ओलीले भने यसअघि अरिङ्गालको कुरा गर्दा आलोचना भएको प्रसङ्ग निकाल्दै नेता ओलीले चुनावकै बेला अरिङ्गाल के हो भन्ने थाहा हुने भन्दै एमालेमाथि जाइलाग्न नहुने चेतावनी दिएका थिए। उनले भनेका थिए, मैले केही समय अघि नेकपा एमालेलाई टोक्न नखोज, अरिङ्गालले त गोलो चलायो भने टोक्छ भने एमालेलाई चलायो भने त्यसको दुर्गति हुन्छ भनेको थिएँ। निकै अरिङ्गालको कुरा गरे, अब थाहा हुन्छ अरिङ्गाल भनेको के हो, चुनावका बेला थाहा हुन्छ। नेकपा एमाले पर्वतले आसन्न 30 वैशाखमा हुने स्थानीय तहको चुनाव लक्षित सभालाई सम्बोधन गर्दै ओलीले आफूले सरकारको नेतृत्व गर्दा भएको विकास देखेर अत्तालिएकाहरूले कतैबाट नसकेपछि अदालत गएर परामर्शको भरमा सरकार ढालेका कारण विकास ठप्प भएको पनि जिकिर गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेले मदन भण्डारीको नाम दुरुपयोग गरी राजनीति गरिरहेको आरोप लगाएका छन्। भण्डारीले ल्याएको राजनीतिक सिद्धान्त जनताको बहुदलीय जनवादलाई लिएर पनि गलत रूपमा प्रयोग गरिरहेको अध्यक्ष नेपालले बताए।
काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा शनिबार पूर्व प्रधानमन्त्री नेपालले भने एमाले मदन भण्डारीको नामको दुर्नाम गरिरहेको छ, जबजको मान्यतामा कोठाराघात गरिरहेको छ। उनले एमालेमा रहेका इमान्दार नेताहरू एकीकृत समाजवादीमा फर्किरहेको पनि बताएका छन्। आफूहरूले नयाँ पार्टी गठन गरेर कम्युनिस्ट पार्टीको निरन्तरता बोकेको उनको भनाइ थियो। नेपालले अबको निर्वाचनमा कृषि, उद्योग उत्पादन, वनको प्रयोग गरेर समृद्धिमा मुलुकलाई लैजानुपर्ने बताएका छन्। उनले विदेशबाट सिप सिकेर आएका युवाहरूको सिप नेपालमा सदुपयोग गर्नुपर्ने बताए। विज्ञान र प्रविधिको प्रचुर मात्रामा सदुपयोग गरेर अगाडि बढ्नुपर्ने उनको भनाइरहेको थियो। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै प्रवास समन्वय एवं प्रचार प्रसार उपसमिति गठन गरेको छ। पार्टीका प्रवक्ता प्रकाश शरण महत संयोजकत्वको केन्द्रीय प्रचार प्रसार समितिले प्रवासमा रहेका नेपाली मतदाताहरूमाझ समन्वय र प्रचार प्रसारका लागि प्रवास प्रचार प्रसार उपसमिति गठन गरेको हो। कांग्रेसले यसअघि नै प्रवासमा रहेका नेपाली मतदाताहरूलाई स्वदेश फर्किएर चुनावमा भाग लिन र नेपाली कांग्रेसका उम्मेदवारहरूलाई विजयी गराउन आह्वान गरिसकेको छ। उपसमितिको संयोजकमा जनसम्पर्क समिति अमेरिकाका सभापति गोरख विष्ट छन् भने बेलायत, क्यानाडा, जापान, जर्मनी, मलेसिया, युएई, बहराइन, नर्वे, साइप्रस, इजरायल, कतार, अस्ट्रेलिया, कुवेत, बेल्जियम, दक्षिण कोरिया, स्पेन, नेदरल्यान्ड, पोर्चुगल, स्विजरल्यान्ड, डेनमार्क, मकाउ, साउदी अरब, पोल्यान्ड, इटली, हङकङ लगायत 36 देशका जनसम्पर्क समितिका संयोजकहरूलाई उपसमितिको सदस्यमा मनोनयन गरिएको छ। 84 सदस्य उपसमितिमा विभिन्न देशमा रहेका जनसम्पर्क समितिका सदस्य नेताहरूलाई सदस्य मनोनित गरिएको छ। त्यस्तै प्रवक्ता महतले स्थानीय तह निर्वाचनका लागि प्रवास समन्वय प्रचार प्रसार उपसमिति अन्तर्गत प्रवास मिडिया समन्वय सञ्जाल समेत गठन गरेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालमा राजनीतिक परिवर्तन भए पनि नागरिकका आधारभूत आवश्यकता अझै पुरा नभएको बताएका छन्। एकीकृत समाजवादी पार्टीले काठमाडौँको भिरकोटी मण्डपमा गरेको आमसभालाई सम्बोधन गर्दै नेता खनालले नेपालमा स्थापना भएको संघीय लोकतान्त्रिक गणतन्त्रले अझै घाँस, बाँस र कपासको ग्यारेन्टी नगरेको बताएका छन्। गणतन्त्र स्थापना भएको 15 वर्ष पुगिसक्दा पनि नागरिक घाँस, बाँस र कपासकै अभावमा बाँच्न बाध्य हुनु राजनीतिक दल र नेताहरूको लागि प्रमुख शोचनीय विषय भएको उनको भनाइरहेको छ। सुखी नेपाली, समृद्ध नेपालको चाहना जनताको बहुदलीय जनवादबाट मात्रै पुरा नहुने भएकाले आफूहरूले समाजवादी यात्रा थालेको खनालले बताए। देशमा समाजवादी क्रान्तिको आवश्यकता रहेको, तर यसमा एमाले अध्यक्ष केपी शर्मा ओली बाधक बनेकाले आफूहरूले नयाँ पार्टी निर्माण गरेको झलनाथ खनालको भनाइ छ। खनालले एमाले अध्यक्ष केपी ओलीले अन्य पार्टीलाई ढक भनेकोमा आपत्ति जनाएका छन्। ओलीले केही दिन अघि आफ्नो पार्टीलाई क्विन्टल र अन्य पार्टीलाई ढक भनेको उल्लेख गर्दै नेता खनालले आफ्नो पार्टी 10औं टनको बनिरहेको कुरा हेर्न जिल्ला जिल्लामा जान पनि उनीलाई चुनौती दिएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले मुख्य रजिस्ट्रार ललबहादुर कुमारलाई न्याय परिषदको निर्णयअनुसार नियुक्ति पत्र लिन र तोकिएको ठाउँमा गएर जिम्मेवारी सम्हाल्न निर्देशन दिएका छन्। सर्वोच्च अदालत प्रशासनले कुमारको नाममा रमनापत्र समेत तयार पारिसकेको छ। उहाँले 3 दिनभित्र रमनापत्र लिन र उच्च अदालत पाटनमा गएर जिम्मेवारी सम्हाल्न कामु प्रधान न्यायाधीश ज्यूबाट निर्देशन भएको छ। सर्वोच्च अदालत स्रोतले भन्यो त्यसका लागि सबै कागजात तयार भइसकेको छ। न्याय परिषदको मुख्य रजिस्ट्रार कुमारलाई उच्च अदालतको न्यायाधीश सिफारिस गरिएको थियो। कुमारले भने वरीयताका क्रममा एक तह मुनिको पदमा नजाने भन्दै उच्च अदालतको मुख्य न्यायाधीश पद मागिरहेका छन्। न्यायाधीशमा जानुको साटो आफू बरु मुख्य न्यायाधीश पदमा बसिरहने उनको अडान छ। कामु प्रधान न्यायाधीश निकट स्रोतका अनुसार लामो समयदेखि आफूहरूसँग समन्वय नगरेको र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराको पक्ष लिएको आरोप कुमारमाथि छ। तर कुमारले भने आफूले पेशागत धर्मनिर्वाह गरेको, त्यस क्रममा प्रधान न्यायाधीश जवाराको पक्ष पोषण गरेको जस्तो देखिएको भनी आफ्नो बचाउ गरिरहेका छन्। कुमारबाट न्याय प्रशासनको नेतृत्व हुन नसक्ने र उनीमाथिका कतिपय गुनासा छानबिन हुने भन्दै कामु प्रधान न्यायाधीश कार्कीले उनलाई न्यायाधीशको नियुक्ति लिएर जान आग्रह गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण छिट्टै अघि बढ्ने बताएका छन्। शनिबार चितवनमा प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको भरतपुर साइक्लिङ म्याराथनको समापन गर्दै उनले क्रिकेट रङ्गशालाको बाँकी काम पूरा गर्ने सहमति भई प्रक्रिया अघि बढेको बताएका हुन्। उनले भने छिट्टै निर्माण कार्य सुरु हुनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर राज गहतराजले नागरिक स्तरबाट निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम अगाडि बढाउन नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेटमै व्यवस्था गर्ने जानकारी दिए। राष्ट्रिय सहमतिको उक्त आयोजना कुनै पनि हालतमा अलपत्र नबन्ने उनको भनाइरहेको थियो। शनिबार भरतपुरमा सञ्चालित साइक्लिङ म्याराथनमा महिलातर्फ 3 घण्टा 23 मिनटमा 65 किलोमिटर पूरा गरी मेरिना राणा मगर प्रथम र सुधा तिमिल सिन्हाले 4 घण्टा 12 मिनट 13 सेकेन्डमा 65 किमी पार गरी दोस्रो स्थान हासिल गरे।
त्यस्तै पुरुषतर्फ 2 घण्टा 12 मिनट 19 सेकेन्डमा 65 किमी पुरा गरी सन्दीप श्रेष्ठ प्रथम र त्रिभुवन आर्मी क्लबबाट दिपेश चौधरी दोस्रो बने। म्याराथनमा साइकल राइडर सूरज राणा मगर 1 घण्टा 56 मिनट 65 किमी दूरी पार गरी सर्वोत्कृष्ट बनेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेता डाक्टर शशाङ्क कोइरालाले 2074 सालको प्रतिनिधि निर्वाचनमा आफ्नो 6 करोड रुपियाँ खर्च भएको बताएका छन्। नवलपुर 1 बाट निर्वाचित उनले 2070 सालमा 3 करोड रुपियाँ खर्च भएकोमा 2074 सालमा 6 करोड खर्च भएको बताएका हुन्। नेपाल विद्यार्थी सङ्घको इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उनले मैले नवलपरासी क्षेत्र नम्बर 1 बाट 3 चोटि जिते। पहिलोचोटि मेरो खर्च 80,000 थियो, दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। उनले कसैले आफ्नो क्षेत्रमा उम्मेदवार बन्न चाहे आफूले छान्ने पनि बताए। ल भन्नुस् त तपाईहरु चुनाव लड्न चाहनुहुन्छ, मेरो क्षेत्रबाट म छोड्न तयार छु। तपाईले कम्तीमा 6-7 करोड खर्च गर्नुपर्छ। आफू पहिलोपटक नवलपरासीबाट प्रतिस्पर्धा गर्दा नयाँ रहेको र कसैले नचिनेको भन्दै उनले त्यसपछि झन् चुनाव खर्च घट्नुपर्नेमा अस्वाभाविक रूपमा बढेको बताए। चिनिसकेपछि त झन् घट्नु पर्यो नि, मेरो चुनावी खर्च घट्दै जानुपर्ने हो, बढ्दो क्रममा छ उनले भने। अभिनेता भुवन केसीले उन्नत लोकतन्त्र पार्टीबाट आफू काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेदवार बन्न असमर्थ रहेको बताएका छन्। आफूलाई मेयर पदको उम्मेदवार बनाउने उक्त पार्टीको निर्णयलाई भने उनले साहसिक कदम भनेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेता केसीले कुनै कलाकारको महानगरको मेयर बनेर जनताको सेवा गर्छु भन्नु स्वाभाविक भएको, तर कार्यव्यस्तता र प्राविधिक कारण अहिले आफू उम्मेदवार बन्न नसक्ने उल्लेख गरेका हुन्। मैले यो काठमाडौँ उपत्यकाको पुस्तैनी रूपमा सम्पदा, समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु। त्यसैले यस महानगरको मेयरको रूपमा कुनै कलाकारले जनताको सेवा गर्ने इच्छा राख्नु अस्वाभाविक होइन भन्नेमा पनि विश्वस्त छु उनले लेखेका छन्। तर एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्न सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा चाहिँ अझै पनि नेपाली समाज राजनीतिप्रतिको एकलकाटे दृष्टिकोण कति जबरजस्त रहेछ भनेर बुझेर म खिन्न पनि भएको छु। तर ती प्रतिक्रियाका कारण नभई प्राविधिक कारण र कार्यव्यस्तताका कारण म महानगरपालिकाको मेयर पदमा उम्मेदवार बन्नका लागि असमर्थ रहेको छु र यसै पत्र मार्फत हालका दिनसम्म म कुनै पनि पार्टीमा नरहेको पनि जानकारी गराउन चाहन्छु। स्थानीय तहको निर्वाचनको सङ्घारमा धेरै राजनीतिक दलसँग आफ्नो छलफल हुने क्रममा स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीसँग पनि छलफलमा बसेको, तर ठोस निर्णय भने नभएको पनि केसीले बताएका छन्। उनले अहिले कुनै पनि दलमा आबद्ध नरहेको समेत उल्लेख गरेका छन्। उनले उन्नत लोकतन्त्र पार्टीप्रति भने आफ्नो नैतिक समर्थन रहने बताएका छन्। केही दिन अघि उन्नत लोकतन्त्र पार्टीको बैठकले अभिनेता केसीलाई काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवार बनाउने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा बढेको छ। बागमती प्रदेश सरकारले भाडा दर समायोजन गरेको हो। श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णयअनुसार भाडा वृद्धि गरिएको हो। वृद्धि भएको भाडा नयाँ वर्षको पहिलो दिनदेखि लागू हुने मन्त्रालयले जनाएको छ। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपियाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपियाँ, 20 किलोमिटरको 25 रुपियाँ, 15 किलोमिटरको 30 रुपियाँ, 20 किलोमिटरको 33 र 20 भन्दा माथि 38 रुपियाँ तिर्नुपर्नेछ। यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपियाँ बनाइएको छ। प्रतीक्षा शुल्क प्रति मिनट 1 रुपियाँ 20 पैसा तोकिएको छ। बढीमा 30 मिनटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्यभन्दा 5%ले पेट्रोलियम पदार्थको मूल्यमा घटबढ भए सवारी साधनको भाडा समायोजन गर्ने गरिन्छ। सोलुखुम्बु थामेका कामी रिता शेर्पाले आफ्नो विश्व कीर्तिमान तोड्न यसपटकको वसन्तयाममा पनि सगरमाथा आरोहण गर्न लाग्नु भएको छ। यसअघि 25औं पटक सगरमाथा आरोहण गरिसक्नु भएका 52 वर्षीय शेर्पाले 26औं पटक सगरमाथाको चुचुरोमा पुग्न आइतबार काठमाडौँबाट जहाजमा लुक्ला जाने बताउनु भएको छ। कोरोना महामारीका कारण 3 वर्ष अघि सगरमाथा आरोहण गर्न नपाएका विदेशीको अनुरोधमा कामिरिता यसपटक सगरमाथा चढ्न लाग्नु भएको हो। विगत 30 वर्षदेखि हिमाल आरोहणमा आबद्ध कामिरिता यसपटक पनि विगत झैं आरोहीका लागि बाटो बनाउने जिम्मेवारीमा रहनु भएको छ। दोस्रो शिविर माथिको चुचुरोसम्म उहाँले करिब 13,000 मिटर डोरी कतै दोहोरो त कतै एक सरो टाँगेर बाटो बनाइदिनु पर्नेछ। समुद्री सतहदेखि 5300 मिटर उचाइमा रहेको सगरमाथाको आधार शिविरदेखि 6400 मिटर उचाइमा रहेको दोस्रो शिविरसम्म डोरी टाँग्ने र हिउँ खाडलमा भर्याङ राख्ने काम सगरमाथा प्रदूषण नियन्त्रण समितिले गर्छ। त्यसभन्दा माथि उकालोमा डोरी मात्रै टाँग्ने जिम्मा हरेक सिजनमा आरोहण गराउने कम्पनीको साझा संस्था एक्सपिडिसन अपरेसन एसोसिएसनले लिन्छ। एसोसिएसनका तर्फबाट दोस्रो शिविरदेखि सगरमाथाको चुचुरोसम्म डोरी टाँग्ने कामको नेतृत्व सम्हाल्दै आएका छन्। काठमाडौँको 7 सबिट ट्रेक्स प्रणाली आबद्ध उहाँले एक याममा कम्तीमा $20,000 पारिश्रमिक लिने गरेको बताउनुभयो। युएई को जेलमा रहेका पत्रकार उमाकान्त पाण्डेको रिहाईको लागि काठमाडौँको माइती घरमा धरना कार्यक्रम सम्पन्न भएको छ।
फेसबुकमा स्ट्याटस लेखेकै कारण पाण्डेलाई नेपाली दूतावास र राजदूत कृष्णप्रसाद ढकालले नै षड्यन्त्र गरेर जेल पठाएको भन्दै उहाँको रिहाइको लागि युथ काङ्ग्रेसको आयोजनामा धरना कार्यक्रम भएको हो। धरनामा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले दूतावास र राजदूतले आफ्ना देशका नागरिकको संरक्षण गर्नुपर्नेमा उजुरी नै गरेर जेल पठाउनु अक्षम्य अपराध भएको बताउँदै पत्रकार पाण्डेलाई रिहाइको लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने र राजदूतलाई तत्कालै फिर्ता बोलाउनुपर्ने बताउनुभयो। पत्रकार पाण्डेलाई जेल हाल्नको लागि राजदूत ढकालले नै युएईको प्रशासनलाई लेखेको पत्र महासङ्घले प्राप्त गरेको भन्दै अध्यक्ष पोखरेलले अख्तियारको दुरुपयोग र आफ्नै नागरिकलाई विदेशको जेल हाल्न षड्यन्त्र गर्ने राजदूतलाई पदमा बस्ने कानुनी आधार र नैतिकता नभएको बताउनुभयो। पत्रकार पाण्डेले नेपालमा रहँदा गएको जनवरी 7 अर्थात् पुस 23 गते सामाजिक सञ्जालमा भिजिट भिसामा नेपाली राजदूतावासको संलग्नता रहेको आशयमा स्ट्याटस लेख्नु भएको थियो। फेसबुकमै लेखेको आधारमा पत्रकारलाई जेल पठाइनु संविधानमा भएका मौलिक हककै उल्लङ्घन भएको पनि पोखरेलको भनाइरहेको छ। पछिल्लो 24 घण्टामा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजन गरी 4155 जनाको नमुना परीक्षण गर्दा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 44 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 637 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जापानले रुसबाट कोइला आयातमा प्रतिबन्ध लगाएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले रुसी कोइला आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको घोषणा गर्नु भएको हो। युक्रेनमा आक्रमण गरेको रुसले नागरिकको हत्या गर्ने र आणविक ऊर्जा केन्द्रलाई निशाना बनाउन अन्तर्राष्ट्रिय मानव कानुनको उल्लङ्घन गरेको उहाँले टिप्पणी समेत गर्नु भएको छ। जापानले अमेरिका र युरोपेली देशहरूसँग समन्वय गरेर रुस विरुद्धको आर्थिक नाकाबन्दीमा सहकार्य गर्दै आएको छ। प्रधानमन्त्री किसिदाले जापान युक्रेनको साथमा रहेको पनि बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। भारत र चीनपछि जापान विश्वको तेस्रो ठुलो कोइला आयातकर्ता हो। जापानको कुल कोइला आयातको 11% रुसबाट आउने गरेको थियो। यसैबीच जापानले 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको पनि जनाएको छ। यसअघि अस्ट्रियाले पनि आफ्नो देशमा रहेर कूटनीतिज्ञ मान्यता विपरीत काम गरेको भन्दै 4 जना रुसी कूटनीतिज्ञलाई अप्रिल 12 भित्र देश छोड्न आदेश दिएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आफू विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा त्यसपछि बन्ने सरकारलाई मान्यता नदिने बताउनु भएको छ। उहाँले आफूले सर्वोच्च अदालतको निर्णयलाई आत्मसात गरेको भन्दै अविश्वासको प्रस्ताव पारित नहुनेमा आफू विश्वस्त रहेको भन्दै यदि अविश्वासको प्रस्ताव पारित भएर अर्को सरकार बनेमा आफूले त्यसलाई मान्यता नदिने बताउनु भएको बीबीसीले जनाएको छ। संसदमा आफू विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुनुअघि प्रधानमन्त्री खानले आफूलाई पदबाट हटाउन अमेरिकाले भूमिका खेलिरहेको आरोप लगाउँदै अहिले देशमा सङ्कट निम्ताउने काम भइरहेको बताउनुभयो। संसद भङ्ग गर्ने निर्णय खारेज गर्दै पाकिस्तानी सर्वोच्च अदालतले पिउताएको संसदको बैठक केही बेरका लागि स्थगित भए पनि आज राति नै मतदान सम्पन्न भएको छ। र रुसले युक्रेनी युद्धको कमान्डर परिवर्तन गरेको छ। आक्रमण सुरु गरेको 44औं दिनसम्म पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेपछि रुसले युद्ध कमान्डर परिवर्तन गरेको पश्चिमा गुप्तचर अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसले सिरिया युद्धमा लामो अनुभव भएका अलेक्जेन्डर डिभोर्निकोभलाई युक्रेनमाथि कारबाहीको नेतृत्व दिएको हो। यसअघि विभिन्न क्षेत्रमा छुट्टा छुट्टै कमान्डरले युद्ध चलाइरहेकोमा युक्रेन आक्रमणमा खटिएका विभिन्न इकाइसँग संयोजन सुधार्ने प्रयत्न स्वरूप नयाँ कमान्डर खटाइएको बीबीसीले जनाएको छ। रुसले कीव लगायत मुख्य सहर कब्जा गर्न सकेको छैन भने अहिले पूर्वको डोनबास क्षेत्रमा केन्द्रित भएको छ। रुसी रणनीतिलाई तुलनात्मक रूपमा सानो संख्यामा रहेका युक्रेनी इकाइहरूले विफल बनाउँदै लगेपछि रुस मुख्य सहरबाट पछि हटेको छ। रुसले दोस्रो विश्वयुद्धमा विजय प्राप्त गरेको दिन 9 मे अगाडि युक्रेनमाथि सफलता पाउने प्रयास गरिरहेको र यसैका लागि युद्ध कमान्डर परिवर्तन गरेको पश्चिमा गुप्तचर अधिकारीहरूले बताएका बीबीसीले जनाएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले हाम्रा सामग्रीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको व्यक्तिगत धारणा के छ? हामी सुधारिएर आउनुपर्ने भए कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।